नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले यहाँहरूको जिज्ञासा, यहाँहरूको चासोको विषय अहिले राजनीतिक वृत्तमा मात्र होइन, देशमा मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको बीचमा पनि एउटा छलफलको विषय बनेको छ। फास्ट ट्र्याक यानी कि द्रुत मार्ग। यो द्रुत मार्ग निर्माण कार्य कसले गर्ने भन्ने विवाद चुलिँदै गएको छ र यो विवादले नेपाल भारत सम्बन्धमा पनि तितोपना ल्याउने हो कि भन्ने आशंका पनि उब्जिएको छ। हामी यो दुई देश बीचको सम्बन्ध सङ्गलो हुनुपर्छ, खलबलिनु हुँदैन र एउटा विकास निर्माणको काम पनि रोकिनु हुँदैन भन्ने मान्यता राख्दछौँ। त्यसैले आजको यो कार्यक्रममा हामी द्रुत मार्गलाई किन विवादमा ल्याइयो, यो कसरी निर्माण सम्भव छ र कसले बनाउने भन्दा पनि यो निर्माण कार्य सम्भव कतिको छ त भन्ने विषयमा आज छलफल गर्न हाम्रो अतिथिका रूपमा तुलसी प्रसाद सिटौला, पूर्व सचिव भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, र हाम्रा अर्का अतिथि जयराम लामिछाने जो निर्माण व्यवसायी पनि हुनुहुन्छ र पूर्व निर्माण व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बैजनाथ चौधरी, उहाँ संसदको विकास समितिको सदस्य पनि हुनुहुन्छ। यहाँहरू तीनैजनालाई स्वागत छ। आजको यो विषय अलिकति यहाँहरूसँग तीनैजना अलि विशेषज्ञ पनि हुनुहुन्छ, निर्माण व्यवसायी, निर्माण गर्ने व्यवसायमा पोख्त हुनुहुन्छ र सरले सिटौला सरले त त्यो मन्त्रालयमै आफ्नो कार्यकाल बिताउनु भयो। विकास समितिमा अहिले वर्तमान यो विकास समितिमा हुनुहुन्छ चौधरीजी। यहाँहरूको यो आजको छलफलले एउटा बजारमा, राजनीतिक वृत्तमा, देश विदेशमा बस्ने नेपालीको बीचमा जुन किसिमको यो द्रुत मार्गको विषयलाई लिएर टीका टिप्पणीहरू भइरहेका छन्, तीता शब्दहरू प्रयोग भइरहेको अवस्था छ, त्यो अवस्था सृजना नभएर यथार्थ के हो, वास्तविकता के हो र यो कसरी निर्माण हुनुपर्छ र नेपालको एउटा विकासको लागि, नेपाली जनताको उत्थानका लागि यो आवश्यक छ, यो आवश्यकता कसरी पुरा हुन्छ भन्ने यहाँहरूको बौद्धिक छलफलका लागि यहाँ हामीले आमन्त्रण गरेका हौँ। म सिटौला सरबाट जान्छु। यहाँले यो त्यो अनुभव बटुल्नु भएको छ त्यो मन्त्रालयमा बसेर, र यो द्रुत मार्ग, फास्ट ट्र्याकको यो जुन किसिमको अहिले विवादास्पद कुराहरू बाहिर आएको छ, यथार्थ छल्लङ्ग पारिदिनुहोस् न जनतालाई। धन्यवाद। सर्वप्रथम म काठमाडौँ तराई द्रुत मार्ग के हो, कसरी बन्दैछ भन्ने विषयमा थोरै प्रकाश पार्न चाहन्छु। वास्तवमा काठमाडौँबाट बाहिर निस्कने या काठमाडौँमा सामान र व्यक्तिहरूको ओसार प्रसारको लागि अत्यन्त घुमाउरो बाटाहरू भए। मुगलिन भएर आउनुपर्ने र पछिल्लो अवस्थामा खुलेको बिपी राजमार्ग पनि साँगुरो भयो र बिचमा रहेका अरू सानातिना पहाडी मार्गहरू ठुला गाडी चल्न नसक्ने भए। यसले गर्दा राज्यले ढुवानीमा ठुलो लगानी बेहोर्दै आउनु परेको छ, ठुलो दूरी तय गर्दै आउनु परेको छ। यसलाई समाधान गर्ने क्रममा द्रुत मार्गको परिकल्पना भएको हो। यसको सुरुवात 1993मा भएको एउटा सर्वेबाट भएको थियो। त्यसले नेपालमा फास्ट ट्र्याक सम्भव छ र विभिन्न रुटहरू छन्, त्यसको लागि अल्टरनेट भनेर सुरु भएको थियो। त्यसलाई 2007मा एसियाली विकास ब्याङ्कसँग नेपाल सरकारले अनुरोध गरेर अध्ययन गरायो। त्यो अध्ययनले पनि फिजिबल छ र मोटामोटी खाका यस्तो हुनसक्छ भन्यो। एसियाली विकास ब्याङ्कले अध्ययन गर्दा 6वटा विकल्प बाटोहरू अध्ययन गरेको थियो। ती 6वटा विकल्पहरूलाई अध्ययन गरेर सबभन्दा उत्तम विकल्पको रूपमा काठमाडौँदेखि निजगढसम्मको बाटोलाई तय गरेको थियो। त्यसपछि यसको लगानी, यसको जुन एउटा लागत थियो, त्यो लागत राज्यले कसरी बेहोर्ने भन्ने सिलसिलामा तत्कालमा सुरु गरिएको यो निजी लगानी सम्बन्धी अवधारणालाई टेकेर अब यो राज्यको लगानीका अन्य धेरै प्राथमिकताहरू छन्। यो प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना भए तापनि यसमा यो नाफा आउने खालको एउटा योजना हो र यसलाई प्राइभेट सेक्टरबाट बनाउन सकियो भनेदेखि राज्यलाई राहत हुन्छ, जनतालाई राहत हुन्छ भन्ने एउटा निर्णय भयो। त्यो संसदले गरेको निर्णय थियो। त्यो निर्णय पश्चात फास्ट ट्र्याकको लागि प्रस्तावहरू आह्वान गर्ने क्रम सुरु भयो। त्यसपछि पहिलोपल्ट प्रस्ताव आह्वान भयो, त्यसलाई विभिन्न कारणले
त्यसलाई रद्द गरियो र नेपाली व्यवसायीहरूले पनि त्यसको प्रतिस्पर्धा गर्न पाउनुपर्छ, सहभागी हुनुपर्छ भन्ने सम्मानित संसदको निर्देशनपछि त्यो चाहिँ रद्द भएको थियो। दोस्रोपल्ट पनि भयो, दोस्रोपल्ट पर्याप्त प्रस्तावहरू परेनन्, त्यसकारण रद्द भयो र त्यसपछि मन्त्रालयले र पछि गएर योजना आयोग र नेपाल सरकारले पनि के निर्क्युल गरेर ठम्ब्यायो भने यो प्रोजेक्टमा अहिलेको अवस्थामा बाहिरबाट लगानी आउनु सम्भव छैन, किनकि गाडीको सङ्ख्या पुग्दो छैन, पर्याप्त छैन। त्यो सोचेपछि त्यसपछि केही भाइबिलिटी ग्याप भनौँ अथवा केही इक्विटी लगानी गर्यो भने मात्र सम्भव छ भन्ने निर्णय भएपछि इक्विटी सहितको प्रस्ताव नेपाल सरकारले करिब 15% इक्विटी राख्ने, जग्गा उपलब्ध गराइदिने भन्ने सहुलियतसहित आह्वान गरियो। त्यो प्रस्ताव उपर 3वटा कम्पनीहरूले आफ्ना प्रस्तावहरू राखे र ती प्रस्तावमध्ये 2वटा प्रस्तावले आर्थिक प्रस्ताव समेत सबमिट गरे। ती 2 मध्ये एकजनासँग नेगोसिएसन भइरहेको बेलामा फेरि अहिले संसदले होइन यो त निजी क्षेत्रले होइन, यो चाहिँ सरकार आफैले बनाउँछ भनेर निर्णय गरिरहेको अवस्थामा अहिले यो फास्ट ट्र्याक गुजिरहेको छ। दामी छैन यो फास्ट ट्र्याकलाई के नेपालले बनाउन सक्दैन भन्ने जुन किसिमको विवाद आएको छ नि, त्यो यथार्थ के? तपाईँ त निर्माण व्यवसायी पनि, तपाईँलाई धेरै आइडिया छ। नेपाल र नेपाली निर्माण व्यवसायीहरूले फास्ट ट्र्याक बनाउन सक्दैन? एकदमै समसामयिक प्रश्नको लागि धन्यवाद। मलाई के लाग्छ भन्नु होला भने नेपालको विद्यमान ऐन कानुन जुन भर्खरै सिटौला सरले भन्नुभयो, यो 3 चोटि यसलाई प्रस्ताव आह्वान गरिसकियो भनेर र नेपाली निर्माण व्यवसायीहरूले पनि यसमा कुनै रूपमा 10% पनि भए पनि सेयर चाहियो भनेर हामीले माग गरेकै हौँ। अब यसलाई हाम्रो कानुनले के भन्छ भने योग्यता निर्धारण गर्दाखेरि कम्पनीको त्यो काम गर्ने व्यावसायिक फर्म कम्पनीको आर्थिक अवस्था, उसको ब्यालेन्स सिट र पूर्व अनुभवहरू, यो 3टा शर्त जुन मागिन्छ त्यो साइजको निर्माणको काम नेपाली निर्माण व्यवसायीहरूले गरिसकेको अवस्था छैन। त्यसो हुँदा कानुनत र केही सरकारी पदाधिकारीहरूलाई लाग्नु स्वाभाविकै हो यसलाई नेपालीले बनाउन सक्दैनन् भनेर। तर ज्वलन्त एउटा उदाहरण के छ भन्नु होला भने मलेसियाको जुन एयरपोर्ट अहिले हेऱ्यो भने संसारको उत्कृष्ट एयरपोर्ट, मोहम्मद माथिरले मलेसियामा कुनै पनि निर्माण कम्पनी सक्षम थिएन, म मेरै देशको निर्माण व्यवसायीहरूबाट यो एयरपोर्ट बनाउँछु भनेर राजनेताले एउटा प्रतिज्ञा गर्नुभयो। मलेसियाको एयरपोर्ट आज उत्कृष्ट एयरपोर्ट मलेसियनै कन्ट्र्याक्टरहरूले बनाएको छन्। तसर्थ म के भन्न चाहन्छु भन्नु होला भने यो नेपाली निर्माण व्यवसायी र नेपाली प्राइभेट सेक्टरले बनाउन नसक्ने आयोजना होइन, हामी बनाउन सक्छौँ। एउटा कुरा के हो भने नेपालीले विदेशमा गएर जागिर खाने हो भने मेरो इन्जिनियरको क्षमता छैन होला, तर जापानमा बसेको इन्जिनियर या कोरियामा बसेको इन्जिनियर या भारतमा बसेको इन्जिनियर या चाइनामा बसेको इन्जिनियर अब नेपाली कम्पनीहरूले हायर गर्न सक्छौँ हामी। तिनले प्रयोग गर्ने यन्त्र उपकरण हामीले किनेर ल्याउने हो। आखिर इन्डियनले बनाओस् या चाइनिजले बनाओस्, कोरियन या जापानिज, तिनले पनि नेपालको पैसामा ती यन्त्र उपकरण ल्याउने हो भने हामी आफैले चाहिँ नि यन्त्र उपकरण ल्याउन सक्छौँ। यसमा विशेष गरेर सरकार पोजिटिभ भएर जाने हो भने नेपालको निर्माण व्यवसायीहरूले यो काम गर्न सक्छन्। भर्खरै जुन किसिमको चाहिँ नि ILNFCसँग भएको सम्झौतामा आयो, नेपालीसँग छैन भने अहिले 100 अरब पैसा जुटाउन हामीलाई गाह्रो छ। ILFCसँग भएको सम्झौता हुने भनेर जुन एउटा बजारमा हल्ला आयो, त्यो हल्लामा 15 अरब उसलाई सहुलियत दिने अनि 75 अरब सहुलियतपूर्ण ऋण दिने र गाडी चल्दाखेरि गाडीको सङ्ख्या पुगेन र उसले वार्षिक 15 अरब पैसा उठाउन सकेन भने राज्यले उसलाई चाहिँ 15 अरब पुर्याइदिने। अब यदि त्यो शर्तमा नेपालीहरूलाई बनाऊ भनेर भन्ने हो भने हामीसँग नभएको भनेको 100 अरब अथवा 70 अरबदेखि 100 अरबसम्म लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। त्यो अरबको पैसाको मात्रै खाँचो हो, अन्यथा मलाई लाग्छ नेपालीहरूले यो निर्माण गर्न सक्छौँ। कमजोरी 2 ठाउँमा छ। हामी निर्माण व्यवसायीहरू पनि त्यति अन्तर्राष्ट्रिय स्तरको भइसकेका छैनौँ, यो कुरा यथार्थ हो भने। अर्को समस्या भने नेपाल सरकारको जुन पक्ष छ प्राविधिक र भोलि त्यसलाई चाहिँ मोनिटरिङ गर्ने पक्ष, त्यो पनि त्यति चाहिँ नि सक्षम छैन। भन्दाखेरि यदि यो काम नेपालीहरूबाट गराउने हो भने मलेसियामा मोहम्मद माथिरले गर्नुभए जस्तै नेपाल सरकारबाट पनि केही विदेशी विज्ञ राख्नु पर्यो, हामी निजी क्षेत्रलाई पनि केही विदेशी विज्ञ ल्याउन दिनु पर्यो र
पुँजीको हामीसँग अभाव छ, निजी क्षेत्रसँग एकैचोटि 100 अरब हामी म्यानेज गर्न सक्दैनौँ। त्यो अवस्थामा यो पुँजीको अभावमा अब आफ्नो मुलुकको विकासको सन्दर्भ आउँदाखेरि नागरिकबाट पनि त आह्वान गर्न सकिन्छ नि कि लगानी गर्न। यो कुरो त अब सांसदज्यूले बताउनु होला। यो हरेक चिज यो देशमा ऐन कानुनले रोकिन्छ। हेर्नुहोस्, कार्यकारी प्रमुख अधिकारविहीन प्रमुख हामीले 48 सालदेखि यता भोगिरहेका छौँ। मैले बुझेको कुरो, कार्यकारी प्रमुखले चाहेको कुरो भनेको मतलब प्रधानमन्त्रीले चाहेको कुरो यो देशमा हुन सकिरहेको छैन। हो सांसदजी, तपाईँको अनुभव अब लामी छानेजीले भन्नुभयो, हाम्रो सिटोला सरले भन्नुभयो, तपाईँहरूको पनि अब संसदभित्र एउटा विकास समिति छ। विकास समितिले पनि यो विषयमा आफ्नो निर्णय पनि दिइसकेको अवस्था छ। विकास समिति, आर्थिक समितिले यो समितिमा खालि छलफलमा मात्रै ल्याउने कि निष्कर्षमा पुग्ने, तपाईँहरूको चाहिँ निष्कर्ष के त? अब यो तपाईँले अहिले प्रश्न जुन उठाउनु भयो यो धेरै पुरानो कुरा भइसक्यो। अब नयाँ कुरो के हो भने यसपालिको चालु आर्थिक वर्षमा नेपाल सरकारले बजेट विनियोजन मार्फत काठमाडौँ तराई द्रुतमार्गको लागि 10 अरब रुपियाँ उसले विनियोजन गरिसकेको छ र नेपाल सरकारले नै गर्ने र त्यसको लागि यही आर्थिक वर्षमा 10 अरब पनि पैसा पनि छुट्टिसकेको हुनाले अब विगतमा के भयो, कसो भयो, कोसँग सम्झौता भयो, कसरी बनाउने, कुन सिस्टम, कुन मोडलबाट जाने भन्ने जुन छलफल भएको थियो त्यो अहिले अब विगत भइसकेको छ। र मूल कुरो के हो भन्दाखेरि यसपालिको जुन आर्थिक वर्षको जुन विनियोजन विधेयक हो अथवा यो बजेट आयो, यसमा बकाइदा पैसा मात्रै छुट्याएन कि नेपाल सरकारले आफैले गर्ने गरी निर्णय पनि गरिसकेको छ। त्यसो भएको हुनाले चाहिँ अब तपाईँको प्रश्न छ यो कसरी निर्माण हुन्छ, सम्भव छ कि छैन, नेपालीले बनाउन सकिन्छ कि सकिन्न, अब यो प्रश्न गरिराख्नुपर्ने मलाई आवश्यकता अब हो भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि अब अघि निर्माण व्यवसायका निवर्तमान अध्यक्ष जयराम लामिछानेजीले पनि भन्नुभयो कि हामीसँग एकमुष्ट एकैचोटि अब त्यत्रो पैसा हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो, होइन भने टेक्निकल हिसाबले चाहिँ नेपाली कन्ट्र्याक्टर, नेपाली इन्जिनियर, नेपाली टेक्निसियनहरू अब धेरै माथिल्लो स्तरमा गइसकेका छन् र नेपालकै प्रोडक्सनहरू अहिले युरोप र अमेरिकाका अब न्युजमा मैले अस्ति पढाएको थिएँ कि अमेरिकाको त्यो टनल निर्माणमा नेपाली इन्जिनियरको चाहिँ अब कत्रो भनौँ न एउटा निर्णायक भूमिका, अब त्यो स्थितिमा अहिले नेपालका टेक्निसियनहरू पनि भइसकेको अवस्थामा अब यो सम्भव छ कि छैन भन्ने अब बहस गरिराख्नु पर्दैन। र कुनै पनि हालतले म त भन्छु यो राष्ट्रिय गौरवको योजना हो र हाम्रो अहिले तराई र काठमाडौँलाई सबभन्दा छोटो दूरीमा र समयमा जोड्ने यो फास्ट ट्र्याक भएको हुनाले जम्मै अब 76 किलोमिटर यो हो, त्यसको 58 तपाईँको कुरा सँगसँगै भर्खरै संसदमा पनि यो विषयमा छलफल भयो, त्यहाँ आवाजहरू उठे र उप प्रधानमन्त्री विमला निधि भारत जाँदाखेरि सम्झौता भयो रे भन्ने कुराहरू आए रे भन्ने कुरा आयो। अनि सम्झौता कसरी हुन्छ? यो कुराहरू यो जनमानसमा यस्तो भ्रम सृजना गर्नुपर्ने आवश्यकता छैन, किनभने एउटा भर्खरैको आउटगोइङ गभर्मेन्टले एउटा बजेट ल्याइसकेको छ र त्यसमा 10 अरब रुपियाँ विनियोजन पनि गरिसकेको छ। अब यसरी एउटा सरकारले एउटा निर्णय गर्ने, अर्को सरकार आउने बित्तिकै त्यसलाई उल्टाउँदै जाने हो भने त नेपालका कुनै पनि योजना, कुनै पनि राष्ट्रिय गौरवका योजना कहिले पनि त्यो कम्प्लिट हुने अवस्था नै रहँदैन। त्यसो भएको हुनाले चाहिँ मेरो त दाबी के हो भन्दाखेरि अब ठिक छ, पहिला अब बुट सिस्टममा आइएलएनएफएससँग यो एउटा एमओयू भएको थियो, उसले डिपिआर बनायो, के गर्यो, होइन, अब त्यो अब दिने भन्ने खालको कुरो पनि थियो। अर्थ समितिले त्यसले रोक दियो, विकास समितिमा व्यापक रूपमा बहस चल्यो र विकास समितिमा अब सिटौला सर यहीँ हुनुहुन्छ, उहाँ त्यति बेला तत्कालीन अब सचिव हुनुहुन्थ्यो, म त्यहीँ छु। अब मैले नै अब कतिचोटि त्यहाँ मैले राखेको छु कि यो नेपाल सरकारले नै गर्नुपर्छ, यस कारणले गर्नुपर्छ कि अब प्रत्येक वर्ष जम्मा 20 अरब रुपियाँ मात्रै नेपाल सरकारले छुट्याइदिने हो भने 5 वर्षमा 1 खरब रुपियाँ यसै पनि अब त्यो जुट्छ, त्यो अन्तबाट हामीले जोडिराख्नु पर्दैन। जबकि हामीलाई थाहा छ कि नेपालमा अब खरबको बजेट बन्छ र कहिले पनि अहिलेसम्मको नेपालको इतिहासमा मैले भन्न चाहन्छु तपाईँको मिडिया मार्फत कि 80% भन्दा बेसी विनियोजन भएको खर्च अहिलेसम्म भएकै छैन र जहिले पनि बजेट विनियोजन हुन्छ, फ्रिज हुन्छ। अनि त्यो 20 अरब रुपियाँ वार्षिक रूपमा त्यो राष्ट्रिय गौरवको योजना, त्यो पनि एउटा सेन्सिटिभ, एउटा तराई र काठमाडौँलाई जोड्ने खालको एउटा जुन गौरवशाली योजना हो, गौरवपूर्ण योजना हो, राष्ट्रिय गौरवको योजना हो, त्यसमा प्रत्येक वर्ष 20 अरब रुपियाँ नेपाल सरकारले छुटाउन सक्दैन भन्ने मैले मान्दिनँ। हेर्नुहोस्, त्यसो भएको हुनाले चाहिँ यो अब कुनै पनि हालतले यसपालि अब सुरु हुनुपर्छ र अबको 5 वर्षमा त्यो अब अपरेट हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
सिटौला सर, हजुर यो जुन पुँजीको कुरा आयो नि, हाम्रो लामिछाने सरले भन्नुभयो निर्माण कम्पनीहरू निर्माण व्यवसायीहरूसँग त्यति ठुलो अमाउन्टमा पैसा नहुन सक्छ भन्ने कुरा भयो र त्यो ट्र्याक खोल्ने कुरामा नेपाली सेनाले नै खोलेको ट्र्याक हो त्यो दूतमार्गको र नेपाली सेना अहिले पनि यसो मिडियाहरूमा आउँछ कि नेपाली सेना नै बनाउन सक्षम छ भन्ने कुरा नै आएको छ। यहाँको अनुभवमा पैसाको अभावले यो विवाद सिर्जना भएको हो र? कुनै पनि योजना परियोजना निर्माण गर्न पहिलो विषयवस्तु भनेको त्यसमा लगानी जुटाउने नै हो। त्यसकारण यति ठुलो योजनाको लागि स्रोत जुटाउनु एउटा चुनौती हो। यसलाई हामीले स्वीकार्नै पर्छ। फास्ट ट्र्याक कसले बनाउँछ भन्ने महत्त्वपूर्ण कुरा होइन। यो स्वदेशीले बनाए हुन्छ, विदेशीले बनाए हुन्छ, स्वदेशीको क्षमता नपुग्दा विदेशीसँग सहयोग लिए हुन्छ। यसलाई लगानीको स्रोत कहाँबाट जुटाउने र यति ठुलो प्रोजेक्टको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ चुनौतीको विषय हो। र अहिले चर्चामा उठिरहेको यस वर्षको 10 अर्ब बजेट खर्च हुन सक्दैन भन्ने विषय मैले तत्कालमा अर्थमन्त्रीज्यूलाई भेटेर अनुरोध गरेका थिएँ। बजेट छुट्टियो, राम्रो भयो, यसको ढाँचा परिवर्तन भयो र ढाँचा परिवर्तनसँग पूर्व तयारी छैन अर्थमन्त्रीज्यू, यसलाई चाहिँ पूर्व तयारी बिना खर्च गर्न सकिन्न भन्ने मेरो ठम्याइ हो। अहिले छुटिएको 10 अर्ब बजेट कहाँ खर्च गर्ने, के गर्ने भन्ने आजको मितिसम्म, बजेट आएको 3 महिना 3.5 महिनाको मितिसम्म पनि मन्त्रालय विभागसँग कार्यक्रम छैन। के भइरहेको छ भन्ने हेऱ्यो भने त्यसले खर्च नहुनेतिर स्पष्ट सङ्केत दिन्छ। फेरि त्यो प्रोजेक्टको युआई निकालेर कन्सल्ट्यान्टहरू, लोकल कन्सल्ट्यान्टहरू छान्ने काम भइरहेछ। यो छान्न सरासर गयो भने 6 महिना लाग्छ, नभयो भनेदेखि अझ बढी समय लाग्छ। र यो वर्षभरि हामीले कन्सल्ट्यान्ट छान्यौँ, त्यो पनि लोकल कन्सल्ट्यान्ट, त्यसले माटो जाँच गर्ने, यो गर्ने त्यो गर्ने हो भनेदेखि यो वर्ष त्यो रकम खर्च हुन सक्दैन। हामी 1 वर्ष फेरि पछि पर्छौँ। एउटा विषयवस्तु यो भयो। अर्को, नेपाली सेनाको एउटा महत्त्वपूर्ण कुरा उठाउनु हो। वास्तवमा अन्य फोरमहरूमा पनि मैले भन्दै आएको छु, नेपाली सेना यो स्तरको सडक बनाउने निकाय होइन। सडक बनाउनको लागि राज्यले विधिवत अधिकार प्राप्त विभाग खोलेर राखेको छ र अन्य संयन्त्रहरू बन्न सक्छन्। इमर्जेन्सीको बेला सेनाले केही उदाहरणीय काम गर्यो, केही सडकहरू बनायो, द्वन्द्वको बेला ठिक छ। तर यो एसियन हाइवेको पनि प्राइमरी क्लासको हो। यो संसारको सबभन्दा उत्तम किसिमको, उत्तम क्लासको सडक हो, जुन अब अहिले हामी भनिरहेछौँ नेपाली निर्माण व्यवसायीहरूले पनि विदेशीसँग जोइन्ट गरेर मात्रै बनाउन सक्नुहुन्छ, एक्लै बनाउन अनुभव छैन भनिरहेछौँ। नेपाली सेना भनेको त ट्र्याक खोल्नको लागि, केही विस्फोटक पदार्थ पड्काउनको लागि, इमर्जेन्सी 2-4वटा बेली ब्रिज राख्नको लागि प्रयोग हुँदै आएको संस्थाले सक्दैन, उहाँहरूको कार्यक्षेत्र होइन भन्ने मेरो ठम्याइ छ। लामिछानेजी, अब यो हाम्रो सिटौला सरको कुराबाट नि के प्रश्न भयो भने निर्माण व्यवसायी सक्षम छन्, तपाईँले भन्नुभयो पैसा छैन निर्माण व्यवसायीहरूसँग। अब वास्तवमा यो निर्माण गर्नलाई त विदेशी कम्पनीलाई पनि अहिले जुन भारतलाई दिने भन्ने कुरा गरिरहँदा पनि पैसा त नेपाल सरकारले नै दिने, भारतले बनाउने, भारतको एउटा निर्माण व्यवसायीले बनाउने मात्रै र पैसा दिने नेपाल सरकारले नै हो भनेदेखि त्यो के अरे भारतलाई दिनु सट्टा अथवा भारतको एउटा कुनै कम्पनीलाई दिनु सट्टा नेपालकै कम्पनीलाई नै पैसा दियो भने त तपाईँलाई अप्ठ्यारो पर्दैन नि? अहिले भर्खरै सिटौला सरले जुन बताउनु भयो त्यो एकदमै यथार्थपरक कुरा बताउनु भयो। म उहाँसँग 101% सहमत यसमा। अब यसलाई कसरी बुझिदिनुहोस् भन्नु होला भने नेपाल सरकारको पैसा खर्च गर्नलाई कानुन चाहिन्छ। नेपाल सरकारको 1 रुपियाँ पनि पैसा कानुन बिना खर्च गऱ्यौँ भने त्यो भ्रष्टाचार जन्य हुन्छ। सम्बन्धित निकायहरूले त्यो काम तुरुन्तै रोकिदिन्छ। अदालत छ, अख्तियार दुरुपयोग अनुसन्धान छ, सतर्कता केन्द्र छ, जनता पनि छ। कानुन विपरीत हामी गयौँ भने यो अहिले छुट्याइएको जुन मान्यज्यूले भन्नुभएको 10 अरब पैसा कुन कानुन अन्तर्गत खर्च गर्ने त्यो चिज छैन। अहिले विद्यमान कानुन जुन हाम्रो सार्वजनिक खरिद ऐन छ त्यसलाई मात्रै टेकेर यो पैसा खर्च गर्न लाग्यौँ भने सिटौला सरले भनिसक्नुभयो यसको प्रक्रियागत झन्झट यति धेरै छन्, यो खर्च हुन सक्दैन। अब म यति मात्रै के भन्न सक्छु भने मान्यज्यू उहाँ हुनुहुन्छ, सिटौला सर नेपाल सरकारको पूर्व एउटा सचिवको रूपमा हुनुहुन्छ। यहाँहरू मिडियासँग यदि यो 10 फास्ट ट्र्याक
फास्ट्र्याकमा 2 अरब बढी लागोस् या 2 अरब 5 अरब घटी लागोस् त्यो ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। फास्ट्र्याक नेपालीले बनाओस् या भारतीयले बनाओस् या अरू कुनै देशले बनाओस् त्यो पनि त्यति ठुलो कुरा होइन। नेपालको विकासको लागि फास्ट्र्याकको काम आजबाट होइन अहिलेबाट सुरु गर्नु जरुरी कुरा हो। अहिलेबाट सुरु गर्नु जरुरी कुरा हो। यसको लागि एउटै उपाय छ। अब भर्खरै नयाँ सरकार गठन भयो। हिजो मात्रै सरकारले करिब करिब पूर्णता प्राप्त गर्न खोजेको अवस्थामा छ। यसलाई क्याबिनेटले यो 10 अरब पैसा कसरी खर्च गर्ने भनेर यसलाई विधि बनाएर पास गरिदिनुपर्छ। बल्ल मात्रै यो चिज चाहिँ नि अगाडि बढ्न सक्छ। अन्यथा हाम्रो अहिलेको वर्तमान सार्वजनिक खरिदेन यसको प्रक्रियागत कुराहरू छन्। लागत अनुमान तयार गर्नुपर्ने, परिसर्वेक्षण हुनुपर्ने, यो हुनुपर्ने, यो निकायपछि त्यो निकायले अनुमति दिनुपर्ने, त्यसपछि वातावरणको कुरा छ, त्यसपछि वनका कुरा छन्। त्यो यावत कुराहरू पुरा नभइकन कानुन मिचिएको ठानिएको हुन्छ। त्यसले गर्दा यो 10 अरब पैसा यदि विगतको सरकारले भारतीयलाई दिने भनेर भनेको थियो, खोजिया थियो, हामीले पनि बुझ्छौँ त्यो कुरा। त्यो अर्को सरकार आयो आफै बनाउने भनेर तुइयो। अब यो निवर्तमान सरकार गयो, फेरि अर्को सरकार आयो, फेरि यो 10 अरब खर्च गर्ने हामीसँग कानुन छैन, विधि छैन भनेर भन्ने हो भने फेरि तुइन्छ। भन्दाखेरि एउटा तुहिने प्रक्रियाको श्रृङ्खला सुरु भयो जस्तो मलाई लाग्छ। हजुर सभासदज्यू, सांसदज्यू, हजुर अब यहाँ कुरो चाहिँ तपाईँ कहाँ आएर ठोक्यो, किनभने कानुनै बनाएको छैन भन्नुभयो। 10 अरब छुट्याएको कुरा त एकदम सही हो। निवर्तमान सरकारले 10 अरब छुट्याएको हो, घोषणा गरे हो, बजेटमा राखे हो। तर अब जो कानुनै बनाएको छैन र त्यो भोलि खर्च गर्दाखेरि अख्तियार जस्तो निकायले पक्रिन सक्छ, अदालत जान सक्छ भन्ने कुराहरू आएको छ नि त। त्यस्तो होइन, त्यो कानुनै छैन भन्ने कुरा होइन। त्यही सार्वजनिक खरिद ऐन नै हाम्रो कानुन हो होइन। अब ठेकापट्टा कुन प्रक्रियाबाट कति करोडसम्मको ठेकापट्टा कुन प्रक्रियाबाट जाने भन्ने कुरो त बकाइदा ऐन छँदैछ नि। मात्रै कुरो के हो भने अघि सिटोला सरले भन्नुभयो कि यो 10 अरब रुपियाँ कुन कामको लागि कसरी खर्च गर्ने त्यो कार्यविधि तय अहिलेसम्म भएको छैन। यो अलिकता यो सेन्सिटिभ कुरो हो र वास्तवमा अब यो कुरोमा अहिले सरकार चाहिँ सजग हुनुपर्छ। अब जहाँसम्म रह्यो, अब यो फास्ट्र्याक चाहिँ एसियन स्ट्यान्डर्डको पनि त्यो पनि प्राइमरी स्ट्यान्डर्डको 4 लेनको सडक र भोलि 6 लेन पनि बनाउन सक्ने एक खालको त्यो कन्सेप्ट हो। र स्वाभाविक रूपमा अब यतिको काम गर्नको लागि अब नेपाली इन्जिनियर सक्षम छैनन् वा नेपाली कन्ट्र्याक्टर सक्षम छैनन् भन्ने कुरो होइन। मात्रै कुरो के हो भन्दा यो अलिकता एसियन स्तरकै, एसियाको पनि अलि राम्रो स्तरको, प्राइमरी स्तरको सडक बनाउनु पर्ने भएको हुनाले यसमा कन्सल्टेन्ट, परामर्शदात्री जुन निकाय हो अथवा जसलाई के भन्छ, जसले ड्रइङ डिजाइन अथवा जसले ओभरसाइटिङ गर्छ, जसले मूल्याङ्कन गर्छ हो, त्यो चाहिँ बरु नेपालमा यदि त्यो सम्भव छैन अथवा नेपाली प्रति अब त्यस्तो अहिले तुरन्तै विश्वास गर्न सकिन्न भने त्यो एउटा ग्लोबल लेभलको चाहिँ एउटा टेन्डर गर्दा हुन्छ, त्यसमा कुनै फरक पर्दैन। हेर्नुहोस्, हामीले मात्रै गर्न खोजेको कुरो के हो भन्दाखेरि यो नेपाल सरकारको आफ्नै इनिसिएसनमा यो होस् र यसको परामर्शदात्री ठिक छ। अब ग्लोबल हिसाबले अब म तपाईँलाई एउटा कुरो भनौँ, इन्डियामा अहिले मेट्रो रेल अहिले चलेको छ। इन्डियामा मेट्रो रेल इन्डिया सरकार आफैले बनायो, तर त्यसको एउटा गुण, हामी अहिले भर्खरै यो विकास समितिबाट हामी भ्रमणमा गएका थियौँ, तर त्यसको जुन खास गरेर त्यो लाइटिङ सिस्टम हो नि, कि कुन ठाउँमा आइपुग्यो भनेर त्यो ठाउँको लाइट बल्ने कुरो, त्यसको अहिले पनि अग्राधिकार अथवा त्यसको प्याटर्न लाइट भन्नुहुन्छ भने अहिले फ्रान्स, इटली, जर्मन 3टा देशले त्यो कुरो चाहिँ अहिले पनि उनीहरूसँग छ। इन्डिया जबकि हाम्रोभन्दा धेरै एडभान्स छ, अब त्यहाँका इन्जिनियरहरू धेरै एडभान्स छन्। त्यसको बावजुद पनि अहिले त्यो लाइटिङ अहिले आफै इन्डियन इन्जिनियरले त्यो गर्न नसकेर त्यसको प्याटर्न लाइट उसले गरिरहेको छ र त्यसको सारा कन्ट्रोलिङ सिस्टम उसँग छ। हो, मैले भन्न खोजेको कुरो के हो भने यसको परामर्शदात्री संस्थाको बारेमा बरु गभर्मेन्टले तुरन्तै निर्णय गरोस् होइन, तुरन्तै त्यसको ग्लोबल टेन्डर गरोस्। अब त्यो जापानको अब आउने हो कि अब इटलीको आउने हो कि फ्रान्सको आउने हो, कौन आउँछ बिड गरोस् अलि राम्रैसँग होइन। अब त्यो बरु छन्। अब जहाँसम्म रह्यो अरू ढुङ्गा माटो यहीँ छन् होइन, लेबर यहीँ छन्। अब तपाईँको एक्सकाभेटरदेखि लिएर अब सारा मेसिनहरू चलाउने उहाँहरू अब यसै सक्षम हुनुहुन्छ। कत्रा अब पुलहरू बनाइसक्नु भएको छ भनेपछि अब यो चाहिँ अब यो पनि एक खालको पुलै हो। हेर्नुहोस्, त्यसको यो फास्ट्र्याकको अब एउटा कुरो के हो भन्दा अलि लामो अब बिमहरू राखेर चाहिँ अब पुलै टाइपको बनाउने कुरा हो। अब यो गर्न सक्दैन भन्ने कुरो होइन, मात्रै कुरो कुन मोडलमा बनाउने भन्ने कुरा हो। अब जहाँसम्म रह्यो हामीले यसपालि
किन नेपाल सरकारले बजेटमै 10 अरब राखेर नेपाल सरकारले नै किन बनाउनु पर्यो भन्ने बारेमा अघि पनि अब निवर्तमान अध्यक्ष निर्माण व्यवसायी सङ्घका जयराम लामिछानेज्यूले भनि पनि सक्नुभयो कि यो वास्तवमा IL&FS लाई दिँदाखेरि जसलाई चाहिँ इन्डियन कन्सोर्टियम इन्फ्रास्ट्रक्चर्स लिजिङ एन्ड फाइनेन्सियल सर्भिसेस जसलाई छोटकरीमा IL&FS भनिन्छ उसँगको हाम्रो कस्तो खालको एग्रिमेन्ट थियो भने अघि पनि उहाँले भन्नुभयो कि $150 मिलियन चाहिँ उसलाई ग्रान्टको रूपमा दिनुपर्ने र $750 मिलियन चाहिँ नेपाल सरकारले फिनान्स जुटाइदिनुपर्ने अथवा त्यसलाई चाहिँ एकदम ग्यारेन्टेड गरिदिनुपर्ने। त्यति मात्रै होइन, यो त सुरुको कन्स्ट्रक्सनको कुरो हो। त्यति मात्रै नभएर अब तपाईँको अब हेर्नुहोस् है, त्यहाँ एउटा कारलाई 1600 रुपियाँ, बसलाई 3100, हेभी ट्रकलाई 4600 अनि टु व्हिलर मोटरसाइकललाई 800 रुपियाँ एकचोटिलाई पटके यो टोल ट्याक्स लगाउने सिस्टम थियो। यति मात्रै नभएर अझ उसको त सबभन्दा खतरनाक कुरो त कहाँ थियो भने यदि यो अनुसार उसले जति वर्षमा उसले रेभिन्यू कलेक्सन गर्नुपर्ने हो, बाइ द वे त्यहाँ चाहिँ ट्राफिक डेन्सिटी पुगेन भने नेपाल सरकारले त्यसको क्षतिपूर्ति बापत चाहिँ नेपाल सरकारले उसलाई भर दिनुपर्ने। अब यस्तो खालको कहीँ कुरो हुन्छ र 3 गुणा भन्नुहोस् न उसको। अब अहिले अब इस्टिमेटकै अब कुरा गर्नुहुन्छ, हुन त अब टेक्निकल हिसाबले उहाँले सिटोला सरले अलि धेरै भन्नु होला, तर पनि मेरो जानकारीमा के हो भन्दाखेरि अब यसको जम्मी भन्नुहुन्छ भने 96 बिलियन मात्रै हो त्यसको एक्चुअल, तर त्यसको भ्याट सेट आदि इत्यादि गर्दाखेरि 112 बिलियन चाहिँ यसको चाहिँ भ्याट विथ भ्याटको ऊ छ। तर उसले रेभेन्यू कति लिनुपर्ने हो त भन्दाखेरि तपाईँको चाहिँ 300 बिलियन होइन। अब त्यसले चाहिँ लिनुपर्छ। अब त्यस कारणले अब त्यतातिर नगएर नेपाल सरकार स्वयंले प्रत्येक वर्ष मात्रै 20 अरब रुपियाँ छुट्याइदिन सक्यो भने त 5 वर्ष पनि यो कुरा हाम्रो भनाइ। रेभेन्यूको कुराहरू फेरि छलफल गर्नेछौँ। यहाँहरूको यो महत्त्वपूर्ण छलफल जारी छ। हामी एकछिन विश्राम लिन्छौँ। आदरणीय दर्शकवृन्द, यो फास्ट ट्र्याक यानि कि द्रुत मार्ग निर्माणका सन्दर्भमा आज हामी विज्ञहरूसँग छलफलमा छौँ। एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी फास्ट ट्र्याकका सन्दर्भमा छलफलमा छौँ। हाम्रो छलफलका अतिथिहरू हुनुहुन्छ जयराम लामिछाने, पूर्व निर्माण व्यवसाय महासङ्घका अध्यक्ष, त्यस्तै बैजनाथ चौधरी, वर्तमान विकास समितिका सदस्य, र तुलसी प्रसाद सिटोला, पूर्व सचिवज्यू। यहाँहरूलाई पुनः स्वागत गर्दै म सिटोला सरबाट सुरु गर्छु। यहाँ धेरै छलफल सँगसँगै एउटा महत्त्वपूर्ण कुरा के आयो भने बजेट छुट्टिएको अवस्था, त्यसपछि खरिद ऐन भएको अवस्था, तर पनि काम चाहिँ गर्न अप्ठ्यारो छ भन्ने कुराहरू आयो। त्यसैले अब यो कामलाई तत्काल अगाडि बढाउनलाई चाहिँ के अपनाउनु पर्यो? त तरिका के? अब विधेयकै नयाँ ल्याउनु पर्ने हो कि? हामी महत्त्वपूर्ण इस्यु उठाउनु हो। अहिलेको इस्यु नै यही हो। सबभन्दा पहिलो कुरा त हामीसँग डिजाइन छैन हातमा। एसियाली विकास बैङ्कले गरिदिएको फिजिबिलिटी स्टडीको भरमा हामी कुरा गरिरहेका छौँ, निर्माण गर्न चाहिरहेका छौँ। त्योभन्दा पहिले हामीसँग डिजाइन चाहियो र त्यो डिजाइन गर्ने कामको लागि केही समय लाग्छ। त्यसको सुरुवात शीघ्र गर्नुपर्ने र डिजाइन भइसक्दा हामीले ठेक्का व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने। डिजाइनको लागि अहिले संसारमा छोटो र सर्टकट मेथडहरू पनि आएको छ। EPC कन्ट्र्याक्ट भनेर आइराखेको छ। त्यसमा चाहिँ डिजाइन गर्ने जिम्मा पनि निर्माण गर्ने मान्छेले नै लिन्छ। त्यो गर्ने भयो भने प्रक्रियामा केही छोटोपना छिटो हुनसक्छ। तर त्यसको व्यवस्थापनको लागि राज्यले छिट्टै कुनै एउटा अधिकार सम्पन्न एउटा संस्था खडा नगरेसम्म यो काम अघि बढ्न सक्दैन। विद्यमान सार्वजनिक खरिद ऐन र नियमावलीका प्रक्रिया पुरा गरेर हामी काममा अघि बढ्ने हो भनेदेखि हामीले सोचे जस्तो छिटो काम हुन सक्दैन र सम्भवतः यो वर्ष हामी खासै काम गर्न सक्दैनौँ। त्यसको लागि बाधा अड्काउ फुकाउनुपर्छ। एउटा शक्तिशाली संस्था बिचमा एउटा स्पेसल पर्पोज भेहिकल भनिन्छ। संसारभरि यस्ता ठुला योजना बनाउनु पर्दा राज्यले चाहिँ एउटा स्पेसल भेहिकल, स्पेसल युनिट, स्पेसल संस्था बनाउँछ। त्यसको खाँचो छ। लामिछानेज्यू, अब निर्माण व्यवसायको तर्फबाट भोलि राज्यले नेपालले बनाउने बजेट पनि छुट्यायो। अब
नेपालले नै बनाउँछ र तपाईँहरू बनाउनुहोस् भनेर एउटा निर्माण व्यवसायहरूलाई आह्वान गर्यो भने, किनभने तपाईँले निर्माण व्यवसाय महासङ्घको अध्यक्ष समेत सम्हालिसक्नु भएको अवस्था, हाम्रो निर्माण व्यवसाय कतिको सक्षम छ र त्यो मेकानिजम अथवा त्यो अहिलेको चाहिँ जस्तो डिजाइनकै कुरा आयो होइन, कन्स्ट्रक्सन यो सबै डिजाइनदेखि लिएर नेसनल इन्टरनेसनल लेभलको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सक्षम छौँ हामी? यो एउटा हाइपोथेटिकल प्रश्न जस्तो लाग्यो मलाई, किनभने नेपालमा सरकारले त्यसरी सजिलोसँग निर्णय गरिदिने भएदेखि यस्तो अवस्था आउने थिएन। अब त्यसरी अब त 10 अरब पैसा छँदैछ, यसलाई यो वर्ष खर्च गर्नुपर्छ, यो काठमाडौँ हेटौँडामा लगानी गर्नुपर्छ भन्ने किसिमबाट सरकारले सोचिदिएको अवस्थामा हामी नेपालका निर्माण व्यवसायीहरू कम्तीमा पनि 25 वटा निर्माण व्यवसायीले हामीले आज अन्तर्राष्ट्रिय पार्टनरहरू हामीसँग काम गरिरहेका छन्। मसँगै जापानिज पार्टनरहरू छन्, चाइनिज पार्टनरहरू छन्, हामी सँगैसँगै काम गरिरहेका छौँ। त्यस्ता धेरै निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ। मलाई लाग्छ सरकारले खर्च गरेर अख्तियारमा गएर जेल बस्नुपर्ने गरी त न त नेपाल सरकारको कर्मचारीले काम गर्नुहुन्छ, न त हामी नै तयार छौँ त्यसरी त। सरकारले एउटा कतैको नि डर भर नभइकन सही ढङ्गबाट काम होस् भनेर अघि सिटोला सरले जुन भन्नुभयो, एउटा चाहिँ नि अब यसको लागि फास्ट ट्र्याक पैसा खर्च गर्ने विधि पारित नगरिकन वर्तमान सार्वजनिक खरिद ऐनबाट खर्च गर्छु भन्दा यो पैसा खर्च हुँदैन। अब यो खालि कल्पना गरेर यस्तो हुँदैछ भनेर हामीले सोच्ने मात्रै हो। फास्ट्र्याकबाट सरकारले निर्णय गर्न तयार भयो भने हामी तयार छौँ। हामीसँग इन्टरनेसनल पार्टनरहरू स्ट्यान्ड बाई हुनुहुन्छ। भनेपछि फास्ट ट्र्याक निर्माणका लागि छुट्टै विधेयक संसदमा पेश गरेर पास गर्नु पर्यो, हजुर, अथवा सरकारले छुट्टै एउटा व्यवस्था गर्नु पर्यो या अथवा निर्णय गर्नु पर्यो कि यो 10 अरब विकास निर्माणको विशेष निर्माण व्यवसायको लागि एउटै योजनामा 1 वर्षभित्र 10 अरब पैसा खर्च गर्नु भनेको धेरै ठुलो हो। यो नेपाललाई मात्रै होइन, अरू देशमा पनि ठुलै अरब रुपियाँ हो यो 10 अरब भनेको। 10 अरब पैसा खर्च गर्नलाई अहिलेको विद्यमान कानुनले जुन एउटा चाहिँ नि गतिमा हिँडेर पैसा खर्च गर्नुपर्छ हुँदैन। यसलाई चाहिँ नि फास्ट ट्र्याकमा दौडिने कानुनको आवश्यकता छ। चाहे त्यसको लागि प्राधिकरण बनोस्, प्राधिकरण अधिकार सम्पन्न प्राधिकरण बन्यो भने सम्भव छ, या अधिकार सम्पन्न प्राधिकरण बन्दैन भने सडक विभाग नै छ, त्यसलाई एउटा इन्टरनेसनल एक्सपर्ट ल्याइनुलाई अधिकार दियोस् र खर्च गर्ने अधिकारहरू प्राप्त होस्, जुन खर्च गर्दा कसैले पनि अर्को सम्बन्धित चाहिँ नि यो ओभरसाइटिङ एजेन्सीहरूको डरमा नभइकन काम गर्न सकोस्। एउटा मननीय प्रश्न चाहिँ के छ भने जुन निवर्तमान सरकारले बजेट भाषण गर्दा र बजेटको किताबमा लेख्दाको शब्दसँग चाहिँ म अलिकति यो के हो भन्ने शङ्का लागेको छ है। यहाँ यो सार्वजनिक रूपमा यस्ता कुराहरू लुकाउनु हुँदैन भनेर बजेट भाषणमा प्रष्टसँग काठमाडौँ तराई द्रुत मार्गको लागि 10 अरब छुट्याइएको छ भनिएको छ। लेखाइमा हेटौँडा बुदुने खण्डलाई भनिएको छ। अब यो गर्दाखेरि चाहिँ नि यो अब अहिले खर्च गर्न खोज्दाखेरि पनि लेखाइलाई मान्ने कि त्यो भाषण गर्दाको बोलाइलाई मान्ने, यो एउटा चाहिँ नि अब मैले बुझ्न सकेको छैन। यो अब एउटा त्यो बेलामा तत्कालीन अवस्थामा भारतसँगको एउटा नमिठोपन चिसोपनमा चाहिँ नि ल उसलाई काउन्टर दिनलाई बजेट हालिदिया पो हो कि भन्ने शङ्का चाहिँ नि हामी नेपाली निजी क्षेत्रलाई लागेको छ। बोल्दा भाषण सुन्यौँ हामीले बजेट भाषण अर्थमन्त्रीज्यूबाट, त्यसमा प्रष्टसँग बोलिएको छ काठमाडौँ निजगढ द्रुत मार्गको लागि भनेर, तर फेरि त्यही किताब पढ्यौँ हामीले हेटौँडा बुदुने खण्डको लागि भनेको छ। भनेपछि खण्डलाई सहयोग पुग्ने गरी भनेको छ। अब यो चाहिँ भाषा अब ती पनि भाषा चाहिँ अलिकति गोलमाल छ। यो नजानेर भइदिएको गल्ती होस् भन्ने म चाहन्छु। जानी त्यस्तो दुईटा काम भएको निवर्तमान सरकारबाट भएको रहेछ भने यो खर्च नगर्ने नै उद्देश्य हो कि भन्ने पनि हामीलाई सांसदज्यूका आयो यो कुरो कि यो हो वास्तवमा यस्तो भएको हो भने आखिर नियत त स्पष्ट देखिएन नि। त्यस्तो होइन, त्यो मात्रै उहाँले अब पढ्नुमा मैले पनि पढाएको छु। त्यो अब हामी त अब त्यसैमा छलफलमै भाग लिएका छौँ। त्यो बुझ्ने खण्डलाई सहयोग पुग्ने गरी भन्ने मात्रै हो, त्यो त्यसको लागि छुट्याइएको होइन। यो अझ भन्नुहुन्छ भने यो फास्ट ट्र्याकको कन्सेप्ट कसरी आयो भन्दाखेरि तपाईको यो SIA सेकेन्ड इन्टरनेसनल एयरपोर्ट जुन निजगढको जुन बन्नेवाला छ नि, त्यसलाई समेत जोडेर सँगसँगै SIA पनि सँगसँगै स्टार्ट गर्ने र निजगढ काठमाडौँ तराई जुन फास्ट ट्र्याक हो यो पनि सँगसँगै स्टार्ट गर्ने
र ताकि एयरपोर्ट सुरु हुँदाखेरि त्यो फास्ट्याग काठमाडौँसँग एयरपोर्ट तुरन्तै 1 घन्टाभित्र जोडियोस् भन्ने त्यसको कन्सेप्ट हो। त्यसो भएको हुनाले चाहिँ त्यो खास गरेर यो दुईटा प्रोजेक्ट सँगसँगै सिमिल्टेनियसली नै यो सुरुवात पनि हुनुपर्छ र कम्प्लिट पनि हुनुपर्छ भन्ने सोचाइ हो। मतलब एउटा सुरुको अवधारणा त्यो हो। तर अहिले आएर अब देखिन्छ के भन्दा यद्यपि अब एसआइएको लागि पनि बजेट नछुटेको भने त्यहाँ पनि यसपालि अब त्यो के जग्गा व्यवस्थापन गर्ने सुकुम्बासीको अलिकति प्रब्लम छ, त्यो पनि अब हल गर्ने, जग्गा अधिग्रहण गर्ने भन्ने अब त्यहाँ पनि सुरुवात त भइरहेको छ। तर हुनुपर्ने के हो भन्दाखेरि वास्तवमा भन्नुहुन्छ भने यो दुईटा काम एसआइए र यो फास्ट्याग सँगसँगै एउटै हिसाबमा अझ भन्नुहुन्छ भने त त्यो ग्लोबल टेन्डर जस्तै मैले अघि भने कि यो कन्सल्टेन्टको लागि ग्लोबल टेन्डर गर्दाखेरि अब त्यो दुईटै प्रोजेक्टको लागि सुरुवात गरेर अब त्यसरी सँगसँगै यदि सुरु हुने भने बल्ल यसको महत्त्व चाहिँ अब आउँछ। सुरु चाहिँ कसले गर्ने त? सुरु भयो तपाईँ संसद पनि हुनुहुन्छ, विकास समितिको सदस्य पनि हुनुहुन्छ, तपाईँको पार्टी पनि सरकारले नै हो, संसदमा छ भनेपछि गर्ने कसले? होइन स्वाभाविक कसलाई आह्वान गर्ने त? अनि यो गर्ने सरकारले नै हो र अहिले आउटगोइङ जुन सरकार हो उसले चाहिँ दुईटै प्रोजेक्टलाई अब त्यहाँ एड्रेस गरेको छ। अहिलेकै बजेटमा चाहिँ एड्रेस नगरेको होइन। अब मात्रै कुरो के हो भन्दाखेरि अब त्यही सरकार अहिले नै भएको भए त नैतिक हिसाबले म त अब त्यही रुलिङ पार्टीकै भनौँ न, त्यति बेलाको रुलिङ पार्टीको म अहिले एउटा पार्लिमेन्टेरियन हो होइन। म त अब नैतिक रूपमा मेरो जिम्मेवारी त के छ भन्दाखेरि त्यति बेला जुन बजेटमा जे कुरो उल्लेख भएको छ, अब जस्तै अब जयराम सरले भन्नुभयो कि अब सार्वजनिक खरिद ऐन अहिलेकै अब कानुन आदि इत्यादिको हिसाबले 10 अरब खर्च हुन सक्दैन। मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, यदि विल पावर नेपाल सरकारसँग त्यो विल पावर यदि छ भने मलाई त के लाग्छ भने यो रोड डिपार्टमेन्ट अहिलेकै रोड हाम्रो जुन सडक विभाग हो यो नै सक्षम छ। हेर्नुहोस् 10 अरब के 20 अरब 30 अरब एउटै प्रोजेक्टमा पनि खर्च गर्ने अब हामीसँग त्यो टेक्निसियनहरू छन्, त्यो एक्सपिरियन्सहरू हामीसँग छन्, नभएको होइन। त्यो गर्न सक्ने अब मात्रै कुरो के भन्दाखेरि त्यसको लागि कार्यविधि हो। अघि नै अब सिटोला सरले जुन भन्नुभयो कि कहाँनिर हो त यो 10 अरब कुन पोइन्टमा कुन के भन्छ त मतलब कुन कम्पोनेन्टमा खर्च हुने हो त्यो चाहिँ तय गरिदिनु पर्यो सरकारले हैन कि यो वर्षको 10 अरब यो चाहिँ विकास समितिले पनि त सल्लाह दिन सक्छ। अनि विकास समिति भनेको त ओभरसाइटिङ गर्ने एउटा समिति मात्रै हो, गर्ने सबै सरकारले हो। हेर्नुहोस् फेरि पनि के हो भन्दाखेरि यो सबैको जिम्मा भनेको नेपाल सरकारकै, सरकारलाई प्रेसर ग्रुपको रूपमा गरिरहेका छौँ त हामी त। अब यो फास्ट ट्र्याक एकदम यसपालि सुरु हुनुपर्छ र अबको 5 वर्षभित्र त्यो त रनिङ गर्नुपर्छ र त्यसमा भेहिकल चल्नुपर्छ भन्ने कुरो त हामीले गर्दैछौँ। तर यसमा चाहिँ सांसदज्यूसँग म एकैछिन आउँछु कि यसमा यो निर्माण हुनुपर्छ भनेर ठुल्ठुलो स्वरमा कराउनु र व्यावहारिक रूपमा सुरु गर्नुमा अहिले कमजोरी चाहिँ कसको त? खोइ त सुरु भएको कमजोरी देखाउने बेला भएको छैन। किन देखाउने बेला भएको छैन भने ओली सरकार भर्खरै आउटगोइङ हुनुभएको छ होइन, उहाँले बजेट दिएर जानुभएको छ अथवा विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा यसमा बजेट एलोकेसन भएको छ र अहिले अब धेरै दिन पनि भएको छैन। अहिले यही सरकारको बारेमा अहिले बोलिहाल्ने बेला पनि भएको छैन। अहिले भर्खरै अब प्रचण्ड अब प्रधानमन्त्री हुनुभएको छ, रमेश लेखक अब त्यो डिपार्टमेन्टको अब मिनिस्टर हुनुभएको छ होइन। अब अहिले भर्खरै उहाँहरूले गर्नुहुन्न अथवा गरिहाल्नु भएन भनेर अहिले बोलिहाल्ने बेला त भएको छैन। तर मलाई के लाग्छ भने पूर्ववर्ती सरकारले जे खालको एउटा उद्देश्य राखेर जुन बजेट विनियोजन गरेको छ नि यसमा अहिलेको वर्तमान सरकारले इम्प्लिमेन्टेसन 100% गर्ने गरी चाहिँ अब कार्यान्वयन गर्ने गरी अहिलेको सरकारले चाहिँ तादुरुकता देखाउनुपर्छ र सिटोला सरले भने जस्तै त्यसको कार्यविधि तय हुनुपर्छ। र अब यो बर्खा मनसुन अब जाँदैछ, अब यो मनसुन जाँदा नजाँदै यो सबै कुराको प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ। र हजुर लामिछानेजी भर्खरै मान्यज्यूले भनेको कुरामा एकदमै वेट छ। मान्यज्यूले भने जसै गरी एउटा हामीसँग नजिर पनि छ। म तत्कालीन अवस्थामा निर्माण व्यवसाय महासङ्घको अध्यक्ष थिएँ, सिटोला सर भौतिक योजना मन्त्रालयको सचिव हुनुहुन्थ्यो। पुष्पलाल मार्ग हाम्रो मध्य पहाडी लोक मार्गको लागि एकैचोटि 80 करोड जति बजेट राखियो। त्यो सर्वेक्षण खासै नभएको योजना थियो। तत्कालीन सरकारको विल पावर ल यो चिज गर्नुपर्छ भनेर सडक विभागकै केही आयोजना प्रमुखहरू खटिए। उहाँहरूले त्यो बेलामा मलाई लाग्छ त्यो वर्ष 80 करोडको बजेट हुँदा एकैचोटि 7 महिना जतिमा खर्च गर्नु थियो, उहाँहरूले 56 करोड पैसा खर्च गर्न सफल हुनुभएको उदाहरण छ। तर
त्यसपछि यो नेपाल सरकारका कर्मचारीहरूलाई कस्तो भएको छ भन्नु होला भने काम गर्ने आखिर नेपाल सरकारको कर्मचारी नै हो निर्णय गर्नेहरूलाई चाहिँ नि त्रास छ। त्यहाँ खराब कर्मचारी पनि छन्, धेरै सही कर्मचारीहरू पनि छन्। तिनलाई चाहिँ नि दौड तिमी काम गर भनेर हौसला दिने हो भने त्यो पहिला पुष्पकमल दाहाल प्रधानमन्त्री हुने बित्तिकै मध्य पहाडी राजमार्ग चाहिँ नि बिना डिजाइन बिना सर्वे नै त्यो अगाडि बढेको हो र त्यसले एउटा आज रूप पाएको छ। म माननीय सभासदज्यूसँग सहमत छु यो मामलामा। अब त्यसरी जानको लागि अर्को हाम्रो एउटा कानुन के छ भन्नु होला भने डिजाइन एन्ड बिल्ड भन्ने कानुन छ। ब्रिजहरू अहिले चाहिँ सडक विभागले नै धेरै पुलहरू डिजाइन एन्ड बिल्डबाट टेन्डर गरिदिएको छ। यदि नेपाल सरकारले अहिले ल प्रति किलोमिटर कस्ट राखेर त्यो टेरान हेरेर एउटा प्रारम्भिक रूपमा इस्टिमेसन गरेर ल डिजाइन पनि तिमी नै गर बिल्ड पनि तिमी नै गर हामीलाई यो स्ट्यान्डर्डको रोड चाहिन्छ भन्ने किसिमबाट त्यो टेन्डर निकाल्ने हो भने मलाई लाग्छ यो चाहिँ नि नेपाल सरकारको बजेटबाट पनि यही आर्थिक वर्षमा कामहरू अगाडि बढ्न सक्छ। उपाय चाहिँ नि मैले यो बताएको। सिटौला सर, एउटा अर्को प्रसङ्ग अलिकति जोडौँ। यो फास्ट ट्र्याक निर्माणका कुराहरू अब यो 1 घन्टाको समयमा त सबै कुराहरू प्रश्न पार्न सकिँदैन, तर पनि यो जुन जनचासोको विषय छ नि कि निर्माण गर्न जसलाई दिए पनि आखिर नेपाल सरकारले पैसा दिने, अनि भारतको सन्दर्भमा आइसकेपछि भारतले बनाउने, भारतलाई त्यो कम्पनीलाई पैसा पनि दिने, अनि त्यो पैसा यदि त्यहाँबाट त्यो रोडबाट चाहिँ पैसा उठेन भने त्यसको के अरे हर्जना पनि नेपाल सरकारकै ढुकुटीबाट दिनुपर्ने। यो कस्तो विडम्बना, यो कस्तो अचम्म हो। यो नेपाल सरकारले त्यसरी 25 वर्षसम्म दिँदाखेरि त 12-15 खरबको चाहिँ 11 खरबको चाहिँ बजेट चाहिँ फोकटमा दिनुपर्ने देखिन्छ। यो तपाईँहरूले प्लान गर्दाखेरि कसरी गर्नु विषयमा पनि चर्चा गरौँला। त्योभन्दा पहिले म 1-2वटा फास्ट ट्र्याकको महत्त्वपूर्ण हालसम्मको प्रगति चाहिँ यहाँ राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा, हामीले यो सडकमा 76 किलोमिटर मध्ये 70 किलोमिटरको जग्गा प्राप्ति गऱ्यौँ र जग्गा पनि अन्य सडकहरूमा हामी 25-25 मिटर गरेर 50 मिटर प्राप्त गर्छौँ। यसमा अधिकांश ठाउँमा चाहिँ 50-50 मिटर गरेर 100 मिटरको जग्गा प्राप्त गऱ्यौँ। यो एउटा उपलब्धि हो। त्यसै गरी हामीले नेपाली सेनालाई उपयोग गरेर फुर्सदको समय जुन बेला हामी यो ठेक्कापट्टाको प्रक्रियामा थियौँ यो पब्लिक प्राइभेट पार्टनरसिपमा, त्यो बिचको समयलाई उपयोग गरेर हामीले ट्र्याक पनि बनाइसकेका छौँ, जसले गर्दा साइट हेर्न जाने मान्छेको लागि र भोलि निर्माण गर्नको लागि पनि धेरै सजिलो होस् भनेर यो एउटा स्ट्रेन्थ भयो। अब बाँकी रह्यो 6 किलोमिटरको जग्गा प्राप्त गर्ने काम र गएको 3 वर्षदेखि त्यसमा उपलब्धि हासिल हुन सकेको छैन। अर्को एउटा सबल पक्ष, हामीले इन्भाइरोन्मेन्टल यसको एसेसमेन्ट पनि स्वीकृत गराइसकेका छौँ। समय धेरै लाग्यो तर पनि हामीसँग अहिले इन्भाइरोन्मेन्टल EIA को रिपोर्ट पनि छ। 6 किलोमिटरको डिस्टेन्स अब 6 किलोमिटर चाहिँ खोकना क्षेत्र हो। यो क्षेत्रको जग्गाको मूल्य सहरी क्षेत्र भएको हुनाले स्वाभाविक रूपमा बढी माग भइरहेको, त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकिएको अवस्था छ। यो अहिलेको त्यो चाहिँ नभई नहुने ठाउँ पनि हो। काठमाडौँ छिर्नको लागि खोकनाको बाइपास गर्न सहज छैन र यो जग्गा चाहिँ समयमै खरिद गर्नुपर्छ भनेको छौँ। मैले देखेको यो वर्षको बजेटलाई अन्य प्रक्रिया अघि बढाउँदै यो मुआब्जाको लागि सदुपयोग गर्न सकिन्छ। यो जसले बनाए पनि, नेपालले बनाए पनि, अन्तर्राष्ट्रिय सहयोगले बनाए पनि, कुनै पनि हालतमा जग्गा उपलब्ध गराउने जिम्मा नेपाल सरकारको पर्छ। यो एउटा मैले निवेदन गर्न चाहेँ। त्यसपछि म तपाईँको प्रश्नतर्फ आउँछु। यो वास्तवमा यति ठुलो प्रोजेक्ट, नभई नहुने प्रोजेक्ट, देशको लागि एउटा ड्रिम प्रोजेक्ट, यसलाई केही व्यक्तिहरूले नकारात्मक प्रसार गर्नुहुन्छ, जनतामा भ्रम छर्नुहुन्छ, राज्यको ठुलो निकायमा ओहदामा बसिसकेका मान्छेले छर्नुहुन्छ। कहिलेकाहीँ भेट्दा मैले भन्ने गर्छु, तपाईँ जस्तो मान्छेले भन्न सुहाउँछ, अहिले तपाईँले भन्नुभयो होइन यो त 9 अरब दिनुपर्ने, 9 खर्ब दिनुपर्ने रहेछ भनेर। यसरी भनिदिँदा यो प्रोजेक्टलाई घाटा भएको छ, हानि भएको छ र कुल तिर्नुपर्ने यसमा 3 खर्ब, लगानी गर्नुपर्ने 130 अर्ब 1.3 अर्ब, त्यो 3 खर्ब हामीले तिर्नुपर्ने 30 वर्षसम्म, 30 पनि होइन, 30 खर्ब पनि होइन, 15 अर्ब प्रति वर्ष नपुग रकम थप्दै जाने हो। र त्यो गर्दाखेरिमा चाहिँ त्यो 3 अर्ब चाहिँ हामीले 15 खर्ब 25औँ वर्षमा गएर पनि 15 खर्ब तिर्ने हो। त्यो बेलाको 15 खर्ब जसको मूल्य आज के हुन्छ त्यो कुरा अर्थविदहरूले हिसाब गरेर राखेका छन्। त्यसकारण एउटा पक्ष चाहिँ यो नबुझिदिनाले र गलत प्रचार गर्नाले यो प्रोजेक्ट शिकार भएको छ भन्छु। त्यसपछि गएर यो यसो गर्नु हुन्थ्यो त भन्ने जुन सवाल गर्नुभयो, नगर्न खोजेको।
3 पल्टको ठेक्कामा होइन जसले यो सडक बनाउँछ उसले गाडी गनेर पैसा उठाउनुपर्छ, यसलाई राज्यले चाहिँ जग्गा बाहेक अरू के पनि दिन सक्दैन। अझ ऐनले त के भन्छ भने जग्गाको पनि उसले मूल्य तिर्नुपर्छ भनेको छ, जग्गा उपलब्ध गराइदिने मात्र हो सरकारले भनेको छ। त्यो प्रयास भयो, सफल भएन। अब हामीसँग दुईवटा विकल्प भयो, या गाडी पर्याप्त नहुँदासम्म पर्खेर बस्ने फास्ट्याग बनाउनलाई, या राज्यले लागिमेली गरेर यसलाई बनाउन लगाउने, प्राइभेट सेक्टरलाई थप सहुलियत दिएर गराउने। त्यस अर्थमा 15% जुन राज्यले 15 अर्ब इक्विटी राख्यो त्यस बापत राज्यले आफ्नो लाभ हासिल गर्छ। इक्विटी भनेकै त्यही हो, त्यसबाट आउने लाभ राज्यलाई पनि आउँछ। त्यसपछि रह्यो लगानी जुटाउने कुरा। लगानी जुटाउने कुरामा सम्बन्धित पार्टीले के भन्यो भनेदेखि मैले मार्केटमा पाइराखेको ब्याज चाहिँ असाध्यै चर्को परेको छ, सहुलियत ब्याज भयो भनेदेखि यो प्रोजेक्ट सफल हुन्छ, होइन भने सफल हुँदैन भनेर उसले प्रष्टै भनेको थियो। 13% इन्डियन मार्केट या नेपाली मार्केटमा पनि ब्याज छ, त्यो ब्याजमा यो प्रोजेक्ट सफल हुँदैन भने। अनि त्यसपछि गएर उनीहरू आफैले भारत सरकारसँग कुरा गर्दाखेरि भारत सरकार यदि ILNFSले काम गर्ने हो भने चाहिँ सहुलियत दरमा 1% उपलब्ध गराउन, थप ऋण उपलब्ध गराउन तयार भएको थियो। तर यो हामी हेजिङ भन्छौँ, डलरमा आउने ऋण भावनाले त्यसको 3% हुनुपर्छ, थप हेजिङ हामी तिर्न सक्दैनौँ, त्यसैभित्रबाट म्यानेज गर्नुपर्छ भनेर छलफल भयो। त्यसकारण यसको अर्थतन्त्रलाई अलि गहिरिएर हेरिदिने हो भनेदेखि यो प्रोजेक्टमा सवारी नपुग्दाखेरिमा पनि जुन थप्नुपर्ने छ राज्यले, त्यो अहिलेको अनुमानअनुसार 7 वर्षसम्म थप्नुपर्छ भन्ने छ। तर संसारभरि कहीँ पनि यो ट्राफिकको आकलन अनुमान चाहिँ सही भएको छैन। ब्याङ्ककमा एउटा प्रोजेक्ट ट्राफिक अनुमान चाहिँ पुग्नलाई 15 वर्ष लाग्यो। त्यो स्काई ट्रेन भन्ने जुन अहिले राम्रोसँग चलिरहेको छ त्यो 15 वर्षपछि मात्रै पुग्यो। त्यो कम्पनी बनाउँदै टाट पल्टेर सरकारले किनिदियो। थुप्रै उदाहरणहरू छन्। त्यसकारण यो ट्राफिकको विषय चाहिँ अलि जटिल विषय हो, पुग्ला नपुग्ला भन्ने भयो। अर्को कुरा अघि मान्यज्यूले पनि उठाउनु भएको थियो, महँगो शुल्क जनताले तिर्नुपर्छ भन्ने कुरा। त्यो चाहिँ अब यो अहिलेको मोडेलमा चाहिँ के फाइदा थियो भने होइन राज्यसँग सामर्थ्य भयो भने म जनतालाई ट्याक्सै लाउँदिनँ भन्न पाउँथ्यो। 15 अर्ब प्रत्येक वर्ष म तिर्दिन्छु सम्बन्धित पार्टीलाई, तर म जनतासँग 1 पैसा पनि उठाउँदिनँ भन्न पाउने विकल्प थियो। अर्को चाहिँ नाफा आएको अवस्थामा 80% नाफा त्यो 15 अर्बभन्दा बढी उठ्न थालेपछि चाहिँ रकम त्यो त उठ्छ नै पक्कै। 15 अर्बभन्दा बढी उठ्न थालेपछि राज्यलाई 80% दिने, त्यो कम्पनीले चाहिँ 20% लिने गरी नेगोसिएसनको अन्तिम चरणमा पुगेको थियो। राज्य यो सडक बनाउनु पनि परेको, छिटो बनाउनु पनि परेको, यस क्रममा राज्य नठगियोस् भन्ने बेलामा तत्कालमा नेगोसिएसनमा बस्ने पदाधिकारीहरूले ठुलै कसरत गर्नुभएको थियो। हामी शङ्काले हेर्ने र आँकडाहरूलाई तोडमतोड गरेर प्रस्तुत गरिदिने जुन एउटा हाम्रो स्वभाव छ, बानी छ, त्यसले गर्दाखेरिमा भएको हो। यो नकारात्मक प्रभाव परेको अथवा यो बजारमा बढी नेगेटिभ इम्प्याक्ट परे चाहिँ यहाँले सिरोला सरले भन्नुभयो। म जयराम सरलाई निवेदन गरेँ कि हामी जुन निर्माण गर्छौँ नि, यो फास्ट ट्र्याक निर्माण गर्छौँ, उपयोग गर्छौँ र हस्तान्तरण गर्छौँ सरकारलाई भन्ने जुन छलफलमा आएको कुरो, तपाईको एउटा उसमा निर्माण व्यवसायीको हैसियतले भोलि नेपालीले नै निर्माण गर्यो अनि निर्माण सम्पन्न गर्यो, त्यसलाई उपयोग गर्यो र भोलि चाहिँ सरकारलाई हस्तान्तरण गर्यो, त्यो बिचमा चाहिँ जुन 25 वर्षको उपयोग गर्दाखेरिको शुल्क उठाउने जिम्मेवारी पनि नेपालले नै पायो भने रकम त बाहिरिने भएन नि। त्यो त मुलुकलाई नै राम्रो कुरा हो। तर मैले भनिहालेँ नेपालको अहिले वर्तमान कानुनमै जानुपर्छ। म चाहिँ धेरै ठाउँमा यसमा सिटौला सरहरू कहिले पनि नेगेटिभ होइन, उहाँहरू तत्कालीन मलाई लाग्छ नेपालमा प्रोफेसनलिजम भएको संस्था भनेकै भौतिक पूर्वाधार मन्त्रालय र सडक विभाग एउटा प्रोफेसनलिजम छ त्यहाँभित्र। त्यो संस्थामा हामीले बसेर काम गऱ्यौँ। अब यो सबै चिज गर्नको लागि वर्तमान कानुनले चाहिँ हाम्रो नेपालको कुनै पनि निर्माण कम्पनीहरूलाई इलिजिबल हुँदैन। हाम्रो चाहिँ नि पुँजी देखाउनु पर्ने, हाम्रो कारोबारको अङ्क देखाउनु पर्ने चिज चाहिँ नि जुन कानुनले मागेको छ, त्यसले गर्दाखेरि हामीले उहाँले हो तपाईँहरू सक्नुहुन्छ भने पनि जे भने पनि कानुनभन्दा बाहिर गएर काम गर्न सकिँदैन। अघि नै पनि मैले मान्यज्यूसँग यहाँहरूसँग धेरै चिज यो गर्नलाई के हो भने फुर्सद कसैसँग छैन। हेर्नुहोस् राजनेताहरूसँग यस्ता चिजलाई 2-4 घन्टा विज्ञहरूसँग बसेर, जसरी तपाईँले अहिले हामीसँग मसँग समय लिनुभयो, प्रधानमन्त्रीज्यूले पनि हामीसँग समय लिँदै हुन्थ्यो, तर उहाँहरू हामीसँग समय लिनुहुन्न। भौतिक पूर्वाधार मन्त्रीले पनि हामीसँग समय लिइदिनु भयो हुन्थ्यो। कानुन के चाहिँ बनाएर चाहिँ ठ्याक्कै नेपालीले गोल गर्न सक्छ त भन्नेमा जानु हुँदैन। अब कानुनले दिँदैन। हेर्नुहोस् आजको दिनमा मेरै कम्पनीले 1 अरबभन्दा ठुलो ठेक्का लिनु पऱ्यो भने म काम त गर्छु, तर मैले कुनै विदेशीको लाइसेन्स किनेर ल्याउनुपर्छ।
जस्ट नाम किनेर ल्याउँछु मैले 3वटा पाना 5% 3% दिएर अन्डर टेबलबाट देशबाट बाहिर यो रकम गइराखेको छ। यसमा विकास समितिमा मान्यजी हुनुहुन्छ, म महासङ्घको अध्यक्ष हुँदा बारम्बार कुरा उठाएँ मैले। यो अहिले एडिबीको कन्ट्री डाइरेक्टरले कुरा उठाउँदैछ घोस्ट कन्ट्र्याक्टर भनेर, भूत कन्ट्र्याक्टर। त्यसको नाम छ, अन्य आकार प्रकार, उसको लगानी, उसको इन्जिनियर, उसको यन्त्र उपकरण कहीँ देखिँदैन। घोस्ट कन्ट्र्याक्टर यो हाम्रो कानुनले नै सिर्जना गरिदिएको छ। मोहम्मद माथिरको कुरा नाम मैले बारम्बार लिइराखेको छु। सिटौला सरले गाडी काउन्ट गर्ने चिज होइन। ग्यान्टिन हाइल्यान्डमा को एकजना पर्यटक जान्थ्यो र त्यो कहाँको डाँडामा र त्यो चाइनिजले त्यहाँ लगानी गर्यो। त्यहाँ बनेपछि त पूर्वाधार बनेपछि त अनि पो गाडी आउँछ त। त्यहाँ अहिले चाहिँ नि 6 महिना पहिला हामीले चाहिँ नि कति 19,000 कोठा छ अरे, 6 महिना पहिला बुक नगरिकन त्यहाँ टुरिस्ट चाहिँ जानु पाउँदैन भनेपछि त यो सडक बन्नु महत्त्वपूर्ण कुरा भयो कि। सडक जसरी पनि बन्नुपर्छ, निर्माण आजै यो सुरु हुनुपर्छ। म त आज पनि होइन, अहिले सुरु हुनुपर्छ। भौतिक पूर्वाधार मन्त्रीज्यू नयाँ आउनुभएको छ, उहाँले एउटा स्टेटमेन्ट दिनु पर्यो कि भोलिबाट यसको चाहिँ काम सुरु गराउँछु, त्यो उहाँको जिम्मा हो। प्रधानमन्त्रीले बोल्नु पर्यो। हाम्रो आग्रह पनि यहाँहरू तिनैजना विज्ञहरूलाई, जिम्मेवार विकास समितिका सदस्यज्यू, यहाँ जिम्मेवार निर्माण व्यवसायी, एउटा नेपाल सरकारको जिम्मेवारी बोकेर निवर्तमान हुनुभए पनि उहाँले यो मुलुकलाई ठुलो योगदान दिएर निवर्तमान हुनुभएको छ। उहाँको ठुलो त्याग छ मुलुकको प्रति। त्यसैले हाम्रो चाहना, हाम्रो उद्देश्य र यो छलफलको उद्देश्य नै के हो भने जसरी निवर्तमान सरकारले 10 अरब बजेटमा छुट्यायो र यहाँले भन्नुभयो, यहाँहरू सबैको एकमत एक स्वर आयो कि तुरुन्त यो द्रुत मार्ग चाहिँ निर्माण कार्य सुरु गर्नुपर्छ र त्यसका लागि केही कानुन, विशेष कानुनको आवश्यकता छ। त्यसले गर्दाखेरि हाम्रो आग्रह पनि यहाँहरूसँग छलफलको आग्रह, जनतालाई हाम्रो सन्देश के हो भने यहाँहरूको मुखबाट, यहाँहरूको अनुभवबाट यो द्रुत मार्ग मुलुकको उन्नति विकासको लागि बन्नुपर्छ। सकारात्मक कुराहरू आउनुपर्छ। यो नकारात्मक होहल्ला गरेर भ्रमात्मक कुराहरू सृजना गरेर यो हिलो छ्यापाछ्याप गर्ने विषय होइन। यसरी मुलुकको निर्माण हुँदैन भन्ने हाम्रो पनि ठम्याइ हो। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो। यो समयको लागि यहाँहरूप्रति माउन्टेन टेलिभिजन आभार प्रकट गर्दै यहाँहरूको यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छ। आदरणीय दर्शकवृन्द, धन्यवाद, नमस्कार। आज हामीले यो द्रुत मार्गको विषयमा छलफल गऱ्यौँ। यो विषय गहन विषय हो, मुलुकको विकासको विषय र एउटा निकै ठुलो योजना हो। यो सफल हुनुपर्छ, नेपालीहरूको सपना साकार हुनुपर्छ र विकास निर्माण रोकिनु हुँदैन भन्ने हाम्रो मान्यता हो र हामी यही सन्देश आम जनतालाई दिन चाहन्छौँ। आजको जनाधिकारको कार्यक्रम यति नै। फेरि यस्ता विषयहरूमा छलफल गर्ने नै छौँ। नमस्कार।